पदार्थको प्रयोग हामी गर्दैनौँ र अब यो खास गरी हामीले चैततिर बिरुवा कहाँ कहाँ रोप्ने रेखाङ्कन गरेर अनि त्यहाँ हामीले खाडल बनाएर अनि खाडल खन्दाखेरि सतहको माटो एकातिर राख्ने त्यसपछिको माटो अर्कातिर राख्ने अनि त्यसमा मलहरू राख्ने अनि मल राखिसकेपछि सतहको पहिलाको माटो तल राख्ने अनि त्यसपछि तलको माटो माथि राखेर अनि खाडल तयार गरेर बिचमा छेचको गाडेर हामीले छाडिन्छ जमिनभन्दा अलिकति उच्च गराएर अनि पछि अहिले गल्दै जाँदाखेरि अहिले हामी असारतिर बिरुवा रोप्ने बेलामा यो सिल्टिहुँडर पनि अब यो चाहिँ पतझर अब यो बगाइनु पनि एकदम हाम्रो नमस्कार आदरणीय कृषक साथीहरू यहाँहरूलाई हाम्रो यो रविन पौडेल युट्युब च्यानलमा हार्दिक स्वागत छ आज हामी कृषिका कुरा अन्तर्गत एकाउन्नौ भागमा हजुरहरूलाई भाग यो विशेष गरी यो बर्खायाममा बिरुवाहरू कसरी रोप्ने भन्ने बारेमा केही जानकारीका साथ हामीले केही रोपेको अभ्यासहरू पनि तपाईँहरूलाई देखाउँछौँ अब हामीसँग अरू विभिन्न प्रकारका डाले घाँछहरू वन्य प्रजातिका बोट बिरुवाहरू त हामीसँग प्रशस्त छन् त्यो छैन तर पनि हामीसँग केही महत्त्वपूर्ण त्यस्ता बिरुवा छन् जुन हामीको लागि एकदम बहुउपयोगी हुन्छ र हाम्रो गाउँघरमा पनि त्यति प्रशस्त छैन त्यस्ता खालका हामीले बिरुवा आज रोप्दैछौँ त्यसको लागि तपाईँहरूलाई हामी यो रबिन पौडेल युट्युब च्यानलको एकाउन्नौ भागमा हार्दिक स्वागत छ र खास गरी हामी अब यो रासायनिक पदार्थको प्रयोग हामी गर्दैनौँ र अब यो खास गरी हामीले चैततिर बिरुवा कहाँ कहाँ रोप्ने रेखाङ्कन गरेर अनि त्यहाँ हामीले खाडल बनाएर अनि खाडल खन्दाखेरि सतहको माटो एकातिर राख्ने त्यसपछिको माटो अर्कातिर राख्ने अनि त्यसमा मलहरू राख्ने अनि मल राखिसकेपछि सतहको पहिलाको माटो तल राख्ने अनि त्यसपछि तलको माटो माथि राखेर अनि खाडल तयार गरेर बिचमा छेचको गाडेर हामीले छाडिन्छ जमिनभन्दा अलिकति उच्च गराएर अनि पछि अहिले गल्दै जाँदाखेरि अहिले हामी असारतिर बिरुवा रोप्ने बेलामा त्यो तल अलिकति सतहमा आइसकेको हुन्छ अनि त्यहाँ ट्याक्कै ट्याक्कै रोपिन्छ तर हामीले त्यो गरेका छैनौँ किनभने हामीले खेतीयोग्य जमिनमा हाम्रो अन्नबाली लगाउने जमिनमा एकदम मलिलो जमिनमै हामीले यी उपयोगी बिरुवा रोप्ने भएको हुनाले हामीले आज सिधै सिधै खाडल खनेर हामीले रोप्दैछौँ त्यसका लागि अलिकति प्राङ्गारिक मलहरू पनि हामी प्रयोग गर्दैछौँ त्यसको लागि हामीसँग एउटा खरानी खरानीले पोटासको काम पनि गर्छ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो खरानी होइन हेरि यो खरानी हो यो खरानी चाहिँ र यो हाम्रो कम्पोस्ट मल हो यो इएमको प्रयोग गरेर तयार गरेको कम्पोस्ट मल हो त्यसै गरिकन हामीसँग यहाँ प्राङ्गारिक मल छ यो प्राङ्गारिक मल र अनि त्यसपछि हामीसँग निमको पिना यो चार प्रकारको हामीले <coughs> यहाँ मोलेर हामी आज बिरुवाहरू रोप्दैछौँ र बिरुवा रोप्ने क्रममा हामीसँग पहिल्यै हामीले रोपेका बिरुवाहरू पनि छन् र हामीले यो एभोकाडो यो खास गरी दुबईबाट ल्याएको बिउ हामीसँग रोपेका थियौँ बिउै रोपेको दुई दुईवटा बिरुवा बिउ रोपेको थियो दुईवटा रोपेको एउटा चाहिँ त्यहीँ राख्यौँ रोपेकै ठाउँमा र एउटा उकाएर हामीले यो एभोकाँो यसलाई हाम्रो नेपालीमा घिउ फल पनि भनिन्छ यो एभोकाँो हो एउटा यो एभोकाँोको बिरु हामी आज रोप्दैछौँ र अर्को भनेको यो सिल्टिउँ यो सिल्टिउँ पनि अब यो चाहिँ पतझर किसिमको वनस्पति हो यो चाहिँ मसालाको रूपमा नि खान सकिन्छ यो लगभग समुद्र सतहदेखि चौध सय मिटरभन्दा माथि नै हुन्छ यो सोह्र सय मिटरमा नि गाह्रो मान्छ यो अठार सय दुई हजार बाइस सय मिटरमा यो राम्रोसँग फस्टाउँछ यो सिल्टिउँ र हामीले यहाँ यो पतझड भएको हुनाले बर्खामा यसलाई रोप्नका लागि सार्नका लागि धेरै कठिन हुन्छ र यो यो पतपात झरेको बेलामा पुस माघतिर हामीले रोप्यौँ भने यसलाई सार्न सजिलो हुन्छ तर पनि हामीले अब यो सानो बिरुवा ल्याएरै बाल्टीमा थोत्रो बाल्टीमा हामीले राखेका थियौँ आज हामी यो बाल्टी फोरेर यसले चाल्न पाउने हिसाबले हामीले रोप्ने भएको हुनाले एउटा हामीसँग यो छ हाम्रो यी दुईवटा बिरुवा भए त्यसै गरिकन हामीसँग अर्को भनेको एउटा यो अब हाम्रो स्थानीय भाषामा हामीले चाहिँ मुसलिडी मुसलिँडी भन्छौँ होइन अब यो पकेटमा थियो त्यो यो चाहिँ हामी उता खुमलदारबाट ल्याएको हो है यो चाहिँ यो अमेरिकन हो यो अमेरिकन मुखलेनी यो अब अङ्ग्रेजीमा त के भन्छ है अब त्यति जानकारी भएन अब यो यति यति ठुलो हुन्छ यो फल्दाखेरि यत्रो यत्रो हुन्छ अब काँचोमा हामीले अचार खान सक्छौँ पाकेपछि यसै खान असाध्यै राम्रो मिठो हुन्छ अब यो एउटा अलङ्कारिक फुलको रूपमा पनि हामीले यसलाई सजाउन सकिन्छ गेट जस्तो बनाउन पनि सकिन्छ त्यसो हुनाले यो घरको नजिकै यसलाई हामीले रोप्ने योजना बनाएका छौँ यसलाई चाहिँ र अर्को भनेको हामीसँग यहाँ एउटा निउवा छ यो निउवा यो निउवा लगाएपछि यत्रो दाना लगाइराखेको छ यो दाना हामीले हटाउनुपर्छ फाल्नुपर्छ यसरी फुलेको पनि छ यो पनि यो बाह्रैमा छल्ने न्युवा हो र यसलाई हामीले यो कागतीको रसको रूपमा पनि हामीले प्रयोग गर्न सकिन्छ यो पनि धेरै उपयोगी छ यो चाहिँ हामीले कति पैसा हालियो पन्ध्र सय पन्ध्र सय हो क्या अरे है पन्ध्र सय तिरेर हामीले यो बिरुवा लिएर आएको र यसरी हामीले यी बिरुवाहरू मुख्य गरी चारवटा महत्त्वपूर्ण बिरुवा र त्यसको साथसाथै हामीसँग यहाँ अरू पनि बिरुवा छन् आज हामी बिरुवा सार्ने हाम्रो प्लान छ किनकि अब आज यो चाहिँ हाम्रो अठहत्तर सालको असारको चार गते शुक्रबार हो आज अब मनसुन पनि आएको छ अब योभन्दा पछि हामीले रोप्यौँ भने बिरुवा राम्रोसँग जमिनमा स्थापित हुन सक्दैन यसले जरा राम्रोसँग फैलिन सक्दैन त्यसो भएर पछि गएर हिउँदमा खडेरी परो भने यो मर्न पनि सक्ने हुन्छ त्यसो भए हामी यो बेलामा एकदम उपयुक्त समय हो असारको चार गते आज उपयुक्त समय यो चाहिँ बेलपत्र यो बेलपत्र पनि अब हाम आम, हाम्रो संस्कार अनुसार यो एकदम राम्रो वनस्पति हो यसलाई पनि हामी आज रोप्दैछौँ त्यस्तै गरी हेऱ्यो यो चाहिँ पारिजात हो पारिजात पनि यो एकदम बाख्नादार फुल हो होइन अब साझ परेपछि असाध्यै राम्रो बसाउँछ यो पनि घरको शोभा बढाउने एउटा प्रजाति हो अब र यो अर्को भनेको यो कपुर यो पनि एकदम आलङ्कारिक वनस्पति हो यो यसले पनि बाख्ना दिन्छ यो वस्तुलाई घाँस पनि हुन्छ घाँसका लागि भन्दा पनि हामीले बाख्नाका लागि नै बढी यसलाई प्रयोग गर्छौँ यो राईखनीहरू भयो डाले घाँस यो पनि कताकति हामी रोप्छौँ र त्यस्तै गरी अर्को भनेको यो आँखे ट्यउँर यो आँखे ट्यउँर पनि अब यो त्यत्तिकै महत्त्वपूर्ण छ यो किटनाशकको हिसाबले पनि अब हाम्रो अब अहिले यो कोरोनाको महामारी भएका बेलामा अघि हामीले सिलटिउर भन्यौँ त्यो एउटा प्रजाति लेखमा हुने प्रजाति हो भने यो पनि अब लगभग बेसीदेखि लेखसम्म हुने खालको हो हुन। त्यसमा काँडा हुँदैन यसमा असाध्यै काँडा हुन्छन् होइन यो पनि एउटा औषधिजन्य मसला बाली हो र त्यसै हामीसँग अर्को भनेको यहाँ बकाइनु छ अब यो बगाइनु पनि एकदम हाम्रो कृषिवनमा अनि घर बगैँचामा बारी वरिपरि पनि एउटा दुइवटा बुट्टाहरू हामीले लगायौँ भने बाख्रे घाँसको रूपमा नि काम हुन्छ र रो यो रोकिरा नियन्त्रणका लागि पनि यसको औषधि बनाएर पनि हामीले प्रयोग गर्न सक्छौँ र यो आफै यो वरिपरि छ भने यसको वरिपरि किराहरू रोगहरूको आक्रमण हुँदैन त्यसै गरी अर्को हामीसँग छ यहाँ अमला हरुभरु अमला अब त्रिफला भनेर त एउटा यो हाम्रो औषधि नै हुन्छ र यो अमला पनि यो उन्नत खालको ठुलो खालको अमला हो यो अमला पनि एकदम उपयोगी छ अब यो भिटामिन सीको स्रोतै हो दसवटा सुन्तला बराबर एउटा अमलाले भिटामिन सी दिन्छ भन्ने खालको मान्यता छ यसरी हामीले यी खालका बिरुवाहरू रोप्ने आज हाम्रो योजना छ र अब यो हामी यहाँ पहिला हामी मल आ, को मिसावट गर्छौँ होइन अब यसमा खासै धेरै मात्राको कुरा केही पनि भएन यो हाम्रो कम्पोस्ट हो योमको प्रयोग गरेर राखेको कम्पोस्ट हो हामीले त्यसरी त्यो राखिन्छ र त्यसपछि हामी चाहिँ नि यो निमको पिना हो यो पनि एकदम राम्रो यो चाहिँ यसले किराहरू पनि नष्ट गर्छ र यसले मलको काम गर पनि गर्छ र यो भनेको प्राङ्गारिक मल यो प्राङ्गारिक मल हो त्यो जाइम भनिन्छ यसलाई यो हामीले यति यति चाहिँ हामीले यहाँ यति राख्छौँ र यसलाई हामीले अब राम्रोसँग मोल्नु पऱ्यो एकदम राम्रोसँग मोल्ने र अब महत्त्वपूर्ण बिरुवालाई हामी डाले घाँस अब सामान्य खालका बिरुवालाई त हामीले यत्तिकै गाडिए पनि हुन्छ एउटा हातमा बुटो एउटा हातमा कुटो भन्ने पनि चलन छ होइन त्यसरी पनि हामीले रोप्न सकिन्छ तर यी महत्त्वपूर्ण बिरुवाहरूलाई हामीले अहिले तत्कालको रूपमा तत्कालको लागि हामीले अब हिउँदमा चैतमा फाउन चैततिर खारल नमनाएको हुनाले हामीले अहिले यसरी यो मल तयार गरेर हामी रोप्दैछौँ त्यसपछि हामी अब खारल खनेर रोप्ने कुरातिर जान्छौँ ल यसरी हामीले खाडल खनिसकेपछि हामीले यहाँ खाडलमा पाङ्गारिङ मल राख्यौँ र यसमा चाहिँ माटो माटो राखेँ माथि सतहको माटो तल राखेँ भनेको नि ढुङ्गाहरू भने यसलाई चाहिँ हटाउने यसरी हामीले मल र माटो मोल्ने यसलाई हामीले अब थुप्रो ल हामीले यहाँ सारिन्छ <coughs> <coughs> जस्तो तपाईँहरू यहाँनिर एउटा बिरुवा देख्न सक्नुहुन्छ कि यो <coughs> बिरुवा भनेको कोइरालो हो यो चाहिँ टाकी यिनीहरू टाकी हो यो कोइरालो हो यो कोइरालोको अचार खान नि सकिन्छ यो पनि कसै जातको हो यसलाई पनि यो घाइ घको यो छापो हो छापो मल्चिङ भनेको यो हो यसरी हालिदिने बित्तिकै ल्याउनु यताउति घाँस छ एकदममा घाँस पनि आएको छैन त्यसो भए हामीले यो बिरुवाहरूलाई पनि सहारिसकेपछि आदरणीय कृषकहरू हजुरहरूले हाम्रो यो रबिन पौडेल युट्युब च्यानल आ, को एकाउन्नौ भागमा भनौँ अथवा एकाउन्नौ श्रृङ्खलामा आज हेर्नुभयो हामीले यो बहुवर्षे बिरुवाहरू फलफुल डाले घाँस बाली आदिका बहुवर्षे बिरुवाहरू कसरी रोप्ने भन्ने बारेमा हजुरहरूलाई हामीले केही छलफल पनि गऱ्यौँ र हामीले यो सिल्टिहुँ प्राक्टिकल रूपमा रोपेको देखायौँ पनि अब हामीले यो एउटा बाह्रै महिना फल्ने न्युवा त्यस्तै गरेर यो हामी मुस्लिँडी मुस्लिँडी भन्छौँ त्यो चाहिँ यसरी हामीले रोपेको देखायौँ तपाईँहरूले कस्तो मान्नुभयो अब हामीले योजनाबद्ध तरिकाले अलि धेरै व्यावसायिक रूपमा रोप्दाखेरि त हामीले अब फागुन चैतमै खाडल खनेर त्यही त्यस संसारले राख्नुपर्छ भन्ने कुराहरू नि हामीले गऱ्यौँ र आज अपरझट रूपमा रोप्न पर्दाखेरि र अनि हाम्रो मलिलो जमिनमा खेतीयोग्य जमिनमा लगाउँदाखेरि कसरी गर्ने भन्ने कुराहरू पनि हजुरहरूले हेर्नुहोला होइन हामीले बतायौँ तपाईँहरूलाई देखायौँ यसको लागि अब तपाईँहरूप्रति हामी आभारी पनि छौँ हाम्रो च्यानल हेर्दै गर्नुहोला हामी अब आजलाई यतिकैमा बिदा हुन्छौँ नमस्कार